मानिसा सरकारलाई भेटेर आउनु भएको छ, आजको दिनमा केही नयाँ भविष्यवाणी गर्न सक्नुहुन्छ? आजको दिनमा केही छ तपाईँको मन मस्तिष्कमा चाहिँ? मन मस्तिष्क तपाईँले भन्नुभयो, अब सरकारसँग चाहिँ तपाईँको गोप्य चाहिँ भेटघाट भएको छ? त्यो अहिले ह्युमेनिटी ट्रस्टमै भेटेको हुँ, त्यो भाइहरूसँग कहाँ बाटामा भेट भयो, छक्कै परे नि त म है। अब लडाइँ हुन्छ, प्रचण्ड रोली, प्रचण्डको जिल्लामा भाड भैलो नै हुन्छ, लडाइँ भनेपछि त्यही पो हो कि क्या हो? तपाईँले त प्रचण्ड र ओली भन्नुभयो। युरागी सरकारले देशलाई साँच्चै नै त्यो चाहिँ अब एलिजाबेथको जस्तो ग्रह छ भनिसकेँ मैले। उहाँ आज जात जाति भन्दैन, द्वन्द्व मचाएको छ, धर्म भन्दैन, अब धर्मको नाममा हिंसा बढ्छ बाबु। केपी ओलीसँग धन्नै धन्नै शेरबहादुर देउवा मिल्न खोज्छन्, यहाँ लडाइँ युद्ध यहाँ हुन्छ, यहाँ ठुलो डरलाग्दो पहिरो जाँदैछ राजनीतिको। हामीसँग कुराकानीका लागि हुनुहुन्छ राष्ट्रपति माता सविता आचार्य हुनुहुन्छ। भर्खरै मात्र उहाँले चाहिँ हिमानी शाहलाई चाहिँ भेटेर आउनु भएको छ। विशेष गरी उहाँसँग आज पनि यो अन्तर्वार्ताको चाहिँ कुराकानी गर्ने एउटा अवसर मिलेको छ। माताजी तपाईँलाई स्वागत छ। धन्यवाद भाइ। आज हिमानी शाहलाई भेटेर आउनुभयो, के के कुराकानी भयो देशको बारेमा, जनताको बारेमा चाहिँ के कुराकानी भयो? अब देशको बारेमा त कुरा नहुने कुरै भएन, म आफै कुरा निकालेँ। सरकारलाई त्यति राजनीतिबारे त्यस्तो चासो गरी बक्सिँदैन। मेन कुरा हिमानी ट्रस्टको कुराकानी भयो र उहाँ व्यस्त भई बक्सिन्थ्यो, थोरै केही मिनट कुराकानी भयो। भेट्न त भेटि नै रहेको हो, तर पनि केही एउटा आशीर्वाद दर्शन चाहिँ अलिक लामो समय भएको थियो। खबर त म पाइ नै रहन्थेँ, अब मलाई कुनै अप्ठ्यारो थिएन। त्यहाँ जाँदाखेरि चाहिँ अब विभिन्न हाम्रो चाहिँ नेपालगञ्ज अनि चाहिँ सिमरा बारातिर चाहिँ सहयोगको लागि जाने कार्यक्रम पनि बिस्तारै रहेछ। हिमानी ट्रस्टकै कार्यक्रमहरू कुराकानीहरू त्यो भयो भने देशको बारेमा उथलपुथल भएका कुराकानी मैले त नभन्ने कुरै भएन, सरकार सुनि बक्सियो मात्रै। यो देश जो आए पनि देश चाहिँ विकास हुन पर्यो माताज्यू, देश चाहिँ बढ्न पर्यो, तर देश बनाउने मान्छे चाहिँ आवश्यक यो हो। यति धेरैहरूसँग निर्भर हुने भन्दा नि हामीसँग सबै चिज छ र पनि हामीले धेरै चिज गर्न सक्छौँ, हामीले चाहँदा जे कुरा पनि गर्न सहजता हुन्छ, तर के भइराखेको छ भनेर टाइपको यस्तै कुराकानी भयो। देश र जनताको बारेमा केही चासो जिज्ञासा केही तपाईँलाई राख्नुभयो? केही होइन, धेरै जनताकै बारेमा, देशकै बारेमा र अरूसँगै डिपेन्ड हुने होइन, हामी सेल्फ काम गर्ने, हामीले पनि काम गरेर अरूको लागि पनि वाउ यस्तो राम्रो नेपाल, यस्तो राम्रो देश भन्ने टाइपको कुराकानी भयो सरकारसँग। अरू अरू त अब आफ्ना कतिपय प्राइभेट कुराकानी पनि हुन्छन् पत्रकार भाइ, कति कुरा भन्न मिल्दैन, सबै कुरा चाहिँ भेटेकै कुरा सबै नै भेट्ने भए त गोप्य भेटघाट के को लागि हुन्छ हो कि होइन? अब सरकारसँग चाहिँ तपाईँको गोप्य चाहिँ भेटघाट होइन, अब त्यो अहिले ह्युमेनिटी ट्रस्टमै भेटेको हुँ, त्यहाँ अरू पनि कतिजना भेट्नको लागि तयारीमा भइबक्सिँदै हुनुहुन्थ्यो कतिपय। अब किन सबै कुरा गोप्य भने नाम किन उहाँहरूको कुरा गर्ने, अलिकति मेरो टाइम थोरै बढी भएको जस्तो उहाँहरूलाई विचार, अलिक केही समय उहाँहरू वेटिङ बसेर भित्र पस्दै हुनुहुन्थ्यो। सबै कुरा सहयोग सपोर्ट ट्रस्टकै विषयमा, ट्रस्टमै सबैजना व्यस्त हुनुहुन्थ्यो भनेपछि त्यही हो, अरू कुरा खासमा त्यस्तो कुरा केही पनि होइन। म कुनै राजनीतिका कुरा लिएर सरकारसँग गएकी होइन, सरकारको स्वास्थ्य स्थिति बुझ्नको लागि अनि सरकारसँग थोरै दर्शन गर्नको लागि मात्रै म गएकी हुँ। वास्तवमा सबै कुरा थाहा त मैले पाएकै हुन्छु, तर पनि विशेष त आशीर्वाद लिन पनि र दिन पनि दुइटै, किनभने राजपरिवारलाई विष्णुको अवतारको रूपमा म पूजा गर्छु। मेरो सिरानीमा पनि राजा रानीकै तस्विर, युवरागी युवराज सरकारकै तस्विर भनी मेरो घरमा वरपर पनि देख्नुहुन्छ, भित्र कोठामा पनि देख्नुहुन्छ। यो बाहिर देखाउनको लागि मात्रै होइन, यसो हेर्दा पनि सरकारहरूको फोटो देख्दा पनि हो भनेर भगवान् सम्झिने चाहिँ मैले उहाँहरूलाई नै गर्ने गर्छु। त्यसैले म चाहिँ एउटा स्पेसल भन्ने हो भने लगभग सरकारसँग अरू छुटपुट कहिलेकाहीँ केही कार्यक्रममा सानोतिनो भेटघाट भए तापनि यो भेटघाट 8 वर्षमा भेट भएको हो मेरो। यो भेटघाट धेरै लामो 8 वर्षमा भएको, केही कुराकानी खबर हाम्रो चाहिँ सचिवज्यूबाट थाहा भए तापनि प्रत्यक्ष चाहिँ 8 वर्षपछि, आफ्टर 8 वर्ष समय, 8 वर्ष अगाडि भेटिया थिएँ, त्यसपछि आज मैले भेटेँ, दर्शन गरेँ, हिमानी ट्रस्टमै भेटघाट भयो, कहीँ कतै होइन। उहाँ अहिले भर्खर पनि मलाई भेटेर, अगाडि उहाँ बिजी नै सेड्युल थियो, उहाँको आफ्नो ट्रस्टकै बारेमा छलफलहरू पक्कै होला मेरो विचारमा, अरू त्यस्तो कुनै त्यहाँ राजनीतिज्ञको
कुराकानी चाहिँ हुँदैन र वास्तवमा सरकारसँग अरूले पनि कतै काही कुरा बुझ्दाखेरि सरकारले देशको चिन्ता गरेको र देशका जनताहरू काही भोकमरी लागिराखेको छ काही समस्या छ यो जनताहरूलाई कहिले उँभो लाग्न सकेन टाइपका कुराहरू चिन्तन मनन नै राजाले राजपरिवारले सम्झिने भनेकै देशको चिन्ता हो पत्रकार भाइ अरू कुरा त म आज खुसी छु र सीमा नै छैन खुसीको पत्रकार भाइ राजा रानीसँग त्यसमा पनि युवराज सरकार युवरागी सरकारसँग भेट्न पाउँदा र युवराज सरकारको पनि स्वास्थ्य स्थितिको बारेमा सोधी बक्सी थियो र मैले पनि अहिले त ठिकै छ सरकार भन्दा ठिकै छ भनेर हुकुम भयो उहाँहरूको सम्बन्ध पनि एकदमै राम्रो छ यो कुरा बाहिर जति पनि हल्ला आएको छ नचाहिने हल्ला हो कोही युवराज सरकारसँग ठिक छ ठिक छ त अब तपाईँहरू यसो नि त पत्रकार भाइ अब मान्छे डिभोर्स भएर मिलेको छ यहाँ त डिभोर्सको कुरा होइन यहाँ त राजाको छोरा एउटा अनि राजाको बुहारी एउटा अर्को कुरा राजाको छोराको बेकारको हल्ला फिजाएको हो नि त नचाहिँदो हल्ला गरे हो क्या भाइ यो मान्छेहरूको मानवता हराएपछि मान्छेले जे पाए त्यही लेख्छन् अब युवराज सरकारसँग आफ्नै मामा फोपोको दिदी बहिनीको कोही कसैको छोरीहरू गाडीमा बाइकमा हिँडाए केटी लिएर हिँडो टाइपको कुराहरू गर्ने अब युवराज सरकार अलि हेल्पफुल सहयोगी भावना छ क्या केही कुरा उहाँका गलत भए तापनि सबै कुरा गलत छैनन् न मसँग होइन अहिले सँगै बस्नुपर्ने बाध्यता नै हुनुपर्छ भन्ने छैन युवराज सरकारमा नियम कानुन अनुसार मलाई सर्वसाधारण हुन दिएर चाहिँ म बाहिर घुमफिर गर्छु मलाई रमाइलो मनपर्छ भन्ने बक्सेर चाहिँ र पख्नु न त्यहाँको रुल्स हुन्छ नि पत्रकार भाइ रुल्समा बस्न पर्यो नि त राजा त्यसै हुन पाइने हो र युवराज त्यसै हुन पाइने हो र अब युवराज सरकारले त के भनिबक्सेको छ भने मलाई बाहिर सर्वसाधारण जसरी हुन दियो त्यहाँ त रुल्स नियम छ नि हामी जस्तो गति छाडा त हुँदैन नि पत्रकार भाइ त्यहाँ पूजापाठहरू हुन्छ 12-1 बजेसम्म उहाँहरूले आफ्नो चाहिँ भक्तिभावले चाहिँ खाना हाम्रो जस्तो बिहानै खाना खाइहाल्ने होइन त्यहाँ सिस्टम हुन्छ विधि हुन्छ हाम्रो जस्तो फरक कुरा हो मैले जति देखेको छु होइन मैले देख्ने मान्छे मात्रै नभएर पहिलाको कुरा हो भने त राजै हुँदाखेरिको जे थियो त्यही सिस्टम हो नि त्यहाँ चाहिँ राजमुकुट मात्रै लगाइएन भनेर अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन अब तपाईँले भन्नुभयो कस्तो छ सम्बन्ध भन्नुभयो राम्रो छ कहिलेकाहीँ भेटघाट हुन्छ सरकारको बाहिरै सार्वजनिक पनि देखिएको छ सबै मिडियामै देखाउनुपर्छ भन्ने पनि छैन पत्रकार भाइ मिडियामै देख्दा मात्रै भेटेछन् ए राम्रो भएछ भन्ने पनि होइन नि त गोप्य रूपमा आफ्नै श्रीमती आफ्नै छोराछोरी सबै छ राम्रै छ उहाँसँग अहिले चाहिँ सरकार चाहिँ पोखरा बक्सेको कुराहरू हिजो मात्रै मैले ठिक छ राम्रो छ पत्रकार भाइ राम्रो छ त्यो बाहिरी वातावरण बाहिरी प्रवेश हेरेर हुन्छ नि अब त्यो बाहिरी कुरा हेरेर बाहिरी रहनसन हेरेर चाहिँ कसैले नबोल्दा राम्रो हुन्छ कति केही कुरा गलत गर्नुभयो होला कुनै बेला पारो सरकारले होइन त्यो कुरा ल्याएर चाहिँ सधैँ बारम्बार डकस्ने काम नगरौँ न आज नेताको छोराछोरीले चाहिँ बलात्कार गरे लुटे झुट बोलेका छन् ठगेका छन् चारवटी पाँचवटी विवाह गर्दा पनि भयो मार्दा पनि भयो मराउँदा पनि भयो भने हाम्रो राजाको छोराले त कसलाई के गरे बक्सिन भएको छ र युवराज सरकारले त सबैसँग सिम्पल सरल जसलाई भेटे पनि बाटोमा हेल्प अब राजाको छोरा राजपरिवार टिका टिप्पणी त नआउने कुरै भएन सरकारको धेरै गुणगान गाउनुहुन्छ उहाँहरूको टिका टिप्पणी चलेको विषयलाई चाहिँ तपाईँ खासै चासो राख्नुहुन्न अब टिका टिप्पणी बाहिरका हल्ला त माताजीको ओठ फुट्यो मुख फुट्यो मातालाई खोइ के हुँदै पनि त आयो नि के त्यसलाई पनि मैले ओरिजिनल लिने अर्को हल्ला के थियो भने युवराज र युवरागी सरकारलाई माताले छुट्याएको भनेर पनि कुराकानी आएको थियो पहिला हेरेर अलिकति केही समय टाढा बस्दाखेरि केही शुभ सङ्केत अथवा चाहिँ राम्रो भनेर मैले केही भन्थेँ होला ती साना कुरालाई लिएर चाहिँ टिक्का टिप्पणी बनाएर चाहिँ युवराज सरकार युवरागी सरकारको चाहिँ चरित्र हत्या गर्नु खोज्ने तर कसैले पनि कुनै पनि फेक पत्रकारहरू हुन्छन् जुन लेखक हुन्छन् तिनीहरूको म कुरा विश्वास गर्दिनँ युवरागी सरकारलाई मान्ने यो संसारका मान्छेले मान्छन् उहाँको एउटा देवीको एउटा रूप देख्दछु म युवरागी सरकारसँग धेरै वर्ष 10 वर्ष 12 वर्ष हुन लाग्यो धेरै टिका टिप्पणी हुने गर्छन् अब सरकारको भन्दा तपाईँले कुरा गर्नुभयो युवरागी सरकारले ट्रस्टबाट सहयोग गर्नुभएको छ आफ्नै कुनै बाहिरको त्यो फाउन्ड पैसा लिएर त्यो गरेको देखिँदैन कतिपय सबैले पनि बुझ्न सक्नुहुन्छ युवराज सरकार पनि पोखरा बस्दा चाहिँ विभिन्न चाहिँ त्यहाँका दुःखी पीडितहरूलाई आफैले सकेको सहयोग गरेकै देख्नुभयो ह्युम्यानी ट्रस्टभन्दा बाहेकको किनभने परिवार सबै मिलेर भूकम्प के भन्छ भूकम्प जाँदा हेल्प गर्नुभयो अस्ति कोरोना आउँदा सुरुमै राजाबाटै मात्रै सहयोग भयो यहाँका नेता झोली नेताले देशको लुट्नु लुटे सक्नु सके संरचना सबै भत्क्यो बिग्रियो सारा कल कारखानाहरू उद्योग धन्दाहरू सकिए नाश भयो राजाले बनाएको राणाहरूले आर्जिएको राजा स्पेसल भन्नुपर्छ युवरागी सरकारकै अब ससुरा बुढा ससुरा होइन अब महेन्द्र राजा
किनभने उहाँले आफ्नो मान्छे हो, आफ्नो मान्छे, आफ्नो चाहिँ आफ्नो बुवाले आर्जेको कुरा पीर चिन्ता किन लाग्दैन, कसलाई लाग्दैन? हिमानी सरकारलाई त सबैभन्दा बढी राजा र हिमानी सरकारमा एउटा राष्ट्रवादी मैले एउटा देशप्रतिको माया मैले देखेको छु र उहाँहरूले जति पनि देशको चिन्ता गरिबक्सिन्छ, आफ्नो छोराछोरी सानो बच्चा भएदेखि सहयोगमा युवरागी सरकार हिँडिबक्सेको, आफ्नो परिवारको व्यथा पीडा बिर्सिएर चाहिँ समाजलाई उज्यालो चाहिँ एउटा स्वरूप एउटा अरू दुःखीहरूको उद्धार गर्नको लागि हिँडिबक्सेको कुरा तपाईँले पनि देख्नु भएको छ छर्लङ्ग। र मैले जति पनि सरकारसँग भेट्दै र म खुसी भएँ, अर्को पनि दर्शन भेट सबैलाई उहाँले दर्शन भेट बक्सिएको छ, भेट्न चाहनेले हिमानी सरकारलाई भेट भएको छ। अब त्यो यति हौ उति हौ भन्ने कुरो सबै कुरा भन्न पनि त कतिपय मिल्दैन। आज म 8 वर्षपछि आज मेरो भेट हो, किनभने अब कतिपय सपनामा देख्छु होला त्यसलाई पनि भेट भन्नुपर्छ, कतिपय कुनै कार्यक्रममा देख्छु होइन, म त भेट मान्छु राजा परिवारमा त मेरो हरेक कुरा सपनाकै आधारमा सपनाकै कुरा अनुसार मेरो दर्शन भएको छ पत्रकार भाइ होइन। मैले मेरो सपनालाई मैले 100% नै विश्वास गर्छु पत्रकार भाइ। हुन त तपाईँले पटक पटक तपाईँसँग अन्तर्वार्ता दिँदा तपाईँको मेरो इन्टरभ्यू हेर्नुहुन्छ, यो तपाईँको च्यानललाई पनि हेर्नुहुन्छ सरकारले, किनभने मैले सधैँ जाहेर पनि गरेको छु र राजा राजा भनिराख्दा तपाईँलाई पनि कसो कति राजा भनेको अब राजा भेट्दा छुट्टै महसुस हुन्थ्यो। यहाँ गुरुजी दाई हुनुहुन्थ्यो अनि मसँग जाने एकजना दिदी हुनुहुन्छ मेरो साथी 10-12 वर्षदेखि भक्त, अनि कस्तो एकदम एक्साइटेड उहाँले भन्नुभयो, कस्तो नसोचेको भयो, ओ माई गड आज म कहाँ छु भन्नुभयो सरकारको अगाडि। उहाँले मलाई आज यस्तो फिल भयो सविता माताले गर्दा म यहाँ आज आउन पाएँ भन्नुभयो। उहाँ गुरुजी दाईको अगाडि मैले पनि भने अरू नेता अरू कसैको भेटेर इच्छा चाहना अर्को हुँदैन, राजा रानी भेट्दाखेरि अनि युवरागी सरकार राज परिवारका सदस्य भेट्दाखेरि छुट्टै एउटा खुसी महसुस हुन्छ कि खुसीको सीमा पनि भएन मलाई, त्यो सबै कुरा सीमा अथवा भेटेको सबै कुरा सार्वजनिक गर्नलाई फोटै देखाउनुपर्छ भन्ने छैन होइन। अब फोटो खिचेरै चाहिँ सबै कुरा चाहिँ ल है भन्नै पर्ने बाध्यता होइन होइन, अब त्यो हतार पनि थियो, त्यसमा फोटो खिच्नै पर्ने बाध्यता पनि होइन, पहिल्यैदेखि त फोटोहरू छँदैछन् होइन। त्यस कारणले गर्दा सरकारसँगको भेट एकदम सरकार चाहिँ के छ भने त्यो देशभक्ति होइन, एउटा जनतालाई प्रेम जनताको मायामा एकदमै माया दिन सक्ने देशलाई केही गर्न सक्ने गरिबक्सेकै छ। साँच्चै युवरागी सरकारमा बेलायतको रानी हुनुहुन्छ नि एलिजाबेथ, ठ्याक्कै उहाँको जस्तो ग्रह छ, अझै बलियो भन्छु म होइन। नेपालमा एउटा राजगद्दी सम्हाल्ने एउटा राजा ज्ञानेन्द्र सरकार 3 चोटि अलिकति भए पनि उहाँ राजा होइबक्सिने, त्यसपछि उहाँको नाति हृदयेन्द्र शाहको उहाँ नै हो राजा हुने हाम्रो, र उहाँ पछि त अरू के कसो को हुन्छ त्यो त थाहा भएन। मैले हृदयेन्द्र शाहमा चाहिँ राजतन्त्रको एउटा चाहिँ सम्हाल्न सक्ने ग्रह परेको चाहिँ हृदयेन्द्र शाह र उहाँभन्दा अगाडि हजुरबा बडा महाराज धीराज ज्ञानेन्द्र सरकार चाहिँ राजा राजगद्दीमा बसिबक्सिन्छ। अब यो धेरै धेरै टाढा छैन। हिमानी शाह कहाँ पुगेर चाहिँ तपाईँले के भविष्यवाणी गर्नुभयो उहाँहरूको बारेमा वा देशको बारेमा केही त भन्नुभयो होला नि? देशको बारेमा भने म जे भन्छु यही यस्तै छ, सरकार अब हामीलाई आवश्यक परेको छ राजतन्त्र, एउटा मियो बिनाको चाहिँ दाई भएको छ, एउटा गार्जेन नहुँदाखेरि जनताले सबैले आफ्ना छोराछोरीले गार्जेनै खोज्छन्, गार्जेन इम्पोर्टेन्स हो, गार्जेन नहुँदाको घर बिग्रिएको छ टाइपको कुरा। तर सरकारलाई अहिले भर्खर मैले राजा रानी बनाउने पनि होइन, तर समय र परिस्थितिले सबै कुरा ल्याउँछ, यति हो। सरकारले चाहिँ सुनिबक्स्यो आफ्नो स्वास्थ्यको आफ्नो परिवारको बारेमा, अरू कुरा जनताहरूलाई कहिले सुख शान्ति हुन्छ यो सबै कुराको बारेमा उहाँलाई चिन्ता किन छैन र सबै कुरामा उहाँलाई चिन्तै छ। तर म कहिले राजा रानी हुन्छु भन्ने कुरामा उहाँले इच्छा गरिबक्सिँदैन, उहाँ पहिला पनि मैले देखिनँ अहिले पनि देखिनँ, र अब अनुहार त उहाँको त्यसै पनि देवीको स्वरूप देख्छु म, भगवान्कै स्वरूप छ उहाँलाई, मैले कुनै धेरै बयान गरिराख्नु पर्दैन, कमेन्ट गर्नेहरूले पनि आफै थाहा पाउनुहुन्छ। र आज चाहिँ तपाईँ पनि कहाँ मेरो इन्टरभ्यू लिने, म त फोनै साइलेन्सको साइलेन्स, तपाईँ पनि मेरो अगाडि कहाँ ठ्याक्कै बाटोमा आउँदा आउँदै पत्रकार आइपुग्नु भयो, अरू एक दुईजनालाई चाहिँ मैले भनेको थिएँ म यसरी यहाँ छु भने, अनि उहाँहरू कोही म घर गइसकेँ भन्नुभयो, तपाईँ मलाई फोन गरे छक्क परे, अब यस्तो मौकामा बोल्न पाइयो, आज खुसीको कुरा व्यक्त गरियो। अब युवरागी सरकार भेटेँ, हिजो अस्ति महारा धेराज सरकार भेटेँ, 1 महिना हुन लाग्यो, यो बिचमा मैले भेट्दै गर्दाखेरि मेरो इच्छा हो होइन, मैले आफ्नो गार्जेन आफ्नो बुवा आमा आफ्नो चाहिँ परिवारसँग भेट्ने मान्छेले किन भेटिस् भनेर मान्छेले खोजी नीति गर्छ भने, हाम्रो त राजा रानी हाम्रो राज परिवार जसलाई पनि भेट्दाखेरि एउटा खुसी, दुःख त हुँदै हुँदैन खुसी नै हुन्छ, त्यो खुसीको सीमा व्यक्त गर्न म सक्दिनँ र सकिनँ पनि, धेरै बोल्न नसकौँला, चिसो जाडो पनि भइराखेको छ। र जति पनि दर्शकहरूले चाहिँ के बुझ्नु पर्यो भने युवरागी सरकारले देशलाई साँच्चै नै
त्यो चाहिँ अब एलिजाबेथको जस्तो ग्रह छ भनिसकेँ मैले, उहाँ राजगद्दीमा बस्नको लागि युवराज सरकार नै राजा हुनुपर्ने नि त भनेर पनि कतिजनाको त्यस्तो होला, तर हिमानी सरकारमा त्यस्तो ग्रह परेको छ आफ्नो छोरा चाहिँ राजा भएपछि उहाँको मातहतमा चाहिँ युवराजी सरकारको मातहतमा चाहिँ चल्छ भन्ने कुरा चाहिँ मैले देखेको छु। जस्तै हिमानी ट्रस्टले त जति पनि सहयोग गरेको छ सबै कुरा देखाउनै पर्छ भन्ने छैन, अहिले पनि त्यहाँ सहयोगको लागि एकदमै सामानहरू प्याकिङ भइरहेको, प्याकिङ गरेर राखिरहेको होइन, तयारीमा खालि जतिबेरै एनी टाइम नै बिजी भइरहेको छ सामाजिक कार्यमा। भनेपछि एउटा राष्ट्रपति भएर त उहाँले देश जनताको लागि केही केही घरिघरि मात्रै बोल्नुहुन्छ, हुन त उहाँको सिस्टम होला, कोही पनि नेता मन्त्री छन् सांसद छन् लेडिजहरू कोही त्यसरी खुलेर बोल्दैनन्। भनेपछि युवराजी सरकारले काम गरेको देखिँदैन नेताहरूले भने, युवराजी सरकारले त यति धेरै सामाजिक काम गर्नुभएको छ, अब उहाँलाई चाहिँ पूजा गरेर ढोगेर सम्मान गर्दै सानसानो ठुलो रणाको त पक्का म पर्दैन आन्दोलन राजनीतिकै विवाद चल्दै त्यो समय ठिक छैन, यो अवस्था अब फेलियर भयो अर्को चिज ल्याउनु पऱ्यो भनेर 2047 साइज संविधान चाहिँ आउँछ र राजतन्त्र त्यहाँ स्वतः आउने हो, यहाँ कोही मर्नुपर्ने कोही मारिने राजतन्त्र आउँदा छोड्दा पनि कोही मरेका थिएनन् राजाले मर्छन् कि भनेर त्यसरी पेच राखी बक्सेको, अब सरकार आउँदा पनि कोही त्यस्तो मर्दैनन् यिनीहरूकै लडाइँ भने मैले सबै कुरा सुनाइसकेँ। होइन चासो त उहाँले अब यस्तो नि त उहाँको हातमा सरकार छैन, चासो त उहाँ सामाजिक उहाँले भन्नुभयो सहयोगको कुरा, अरू त होइन भन्नुभयो त देशको चिन्ता किन गर्नु भएन, जनताहरूलाई दुःख पीडा छ होइन समस्या छ, यो जो आए पनि राजतन्त्र आए पनि जे आए पनि जो आए पनि देश चाहिँ विकास हुन पर्यो, देश बनाउने मान्छे चाहियो, बनाउने मान्छेको खोजी हामी गरिराखेका छौँ, आवश्यकता चाहिँ यो हो जो आए पनि भनेर भन्नुभयो, यो यही तन्त्र आओस् भनेर कहिले पनि न राजाबाट न युवराजी सरकारबाट न युवराज सरकारबाट नवै युवराज हिर्देन्द्रबाट, अब उहाँ बिस्तारै बाहिर पढ्न गइबक्सिँदैछ नवै युवराज, र जति पनि बाहिर हल्ला आएका थिए युवराज नवै युवराज सरकार चाहिँ बाहिर पढ्न अमेरिका अमेरिका गइसके यस्तो खालको कुराहरू फेक समाचार दिएर चाहिँ समाजमा भ्रम फैलाएको देखियो, र नवै युवराज चाहिँ इन्टरनेसनल पोलिटिकल साइन्स उहाँले चाहिँ पढ्नुभएको हो, उहाँ चाहिँ अब बिस्तारै उहाँ बाहिर सवारी गइबक्सिँदैछ भन्ने कुरा पनि मैले बुझिरहेको थिएँ। सरकारसँग खासै बिजी भएको कारणले धेरै त्यस्ता कुराहरू इम्पोर्टेन्स कुरा केही होइन, म मात्र दर्शन र आशीर्वाद अनि हिमानी ट्रस्टमा के रहेछ भन्ने कुराहरू त्यो पनि भित्रैभित्रै बसियो, बाहिर निस्किँदा धेरै मान्छेको भिडहरू थियो, त्यहाँको कर्मचारी स्टाफहरू हुनुहुन्थ्यो अनि अरू बाहिरको दर्शन भेटको लागि वेटिङ गरिराख्नु भएको थियो, मैले खासमा म फुत्त निस्किम आइहालेँ। आजको दिनमा तपाईँले चाहिँ हिमानी शाह सरकारलाई भेटेर आउनु भएको छ, आजको दिनमा केही नयाँ भविष्यवाणी गर्न सक्नुहुन्छ, आजको दिनमा केही छ तपाईँको मन मस्तिष्कमा चाहिँ? मन मस्तिष्क तपाईँले भन्नुभयो भित्र आत्माबाट केही तत्त्व बोलेरै बाहिर मैले पर्दाफास गर्ने हो, यो अहिले मेरो आत्माबाट अलौकिक बाणीबाट हेर्दा हिजो अस्ति एक महिना लगभग हुन लाग्यो महाराधिरा सरकारलाई भेटेँ, त्यहाँ भेट्दाखेरि पनि एक किसिमको एउटा तत्त्व एउटा चमक भेटेँ, अब देशमा उहाँ नै हो, अब उहाँ आउने बेला चाँडो छ, अब धेरै टाढा छैन भन्ने बुझियो भने मेरो आत्माले। अहिले युवराजी सरकार भेट्दाखेरि पनि 8 वर्ष अगाडि भन्दा अहिले केही राम्रो, र देशका यस्ता यस्ता घटना हुन्छन् भन्दा सरकारले माताजी घटना चाहिँ नहोस् कोही नमरोस् कोही केही नहोस् तर यो दुःख लाग्छ यो सुन्दाखेरि राम्रै होस् भने बक्स्यो सरकारले, सरकार नहुने कुरा हुँदैन, हुने कुरा त जसरी नै हुन्छ टाइपको कुराकानी भयो। अरू कुरामा सरकारलाई देश र जनताको चिन्ता छ, देश गरिबी भएको यो चिन्ता, यहाँको यति धेरै कल कारखानाहरू यो यस्तो यति छिटै यस्तो हुन्छ भन्ने यो बडो अचम्म, हामी त अचम्मै सोच्न पनि नसक्ने टाइपको छ भन्ने खालको कुरा चाहिँ छ। अब मैले त यी राजनीतिज्ञहरूबाट त मुलुक बन्दैन नै, अब चाहिने त राजतन्त्र मात्रै हो भन्दा जो आए पनि राम्रो बनोस् देश राम्रो होस् जनतालाई सुख मिलोस् टाइपको कुराहरू सरकारले यही पनि भोलि बक्सिन्छ सधैँ भने, अहिले पनि मेरो उसमा कुरामा पनि त्यही हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब अहिले निकै चिसो बढेको छ, मलाई पनि अहिले तपाईँसँग बोल्दै गर्दा निकै जाडोको महसुस भएको छ, बाटोमा आउँदै गर्दा आउँदै थिएँ म, तपाईँ मेरो घरको अगाडि गेटमा आएर बसिराख्नु भएको रहेछ, धेरै धेरै धन्यवाद छ तपाईँलाई, र फेरि हामी अन्तर्वार्ता त दिनै हाल्छौँ। अब देशमा भाँडभैलो हुँदैछ, कुटाकुट हुन्छ होला सायद, अब केही दिनमा केही वरपर तलमाथि पर्छ, हेर्दै जानुहोस् यो बाढी सत्यता हुन्छ,
र बाहिर देशले हस्तक्षेप त गरि नै सकेको हो, तर जनताले अब कानमा तेल हालेर बस्ने होइन, अगाडि बढ्न पर्छ भन्ने कुरा यो तपाईँ सामु मैले पुर्याएँ खबर। र अब चाँडै राजतन्त्रको समय चाँडी नै नजिकै छ र सर्लक समयले परिस्थितिले ल्याउनेछ भन्ने बुझ्नु। राजतन्त्र आउँदा धेरैले भन्नुभयो काटामार हुन्छ होला नि भन्ने खालको क्वेसन छ, त्यो हुँदैन। सो त यिनीहरूले काम गर्न सक्दैनन्, यिनीहरू पाखा लाग्छन्, लागेपछि कुरा अर्को 47 र राजतन्त्रको त्यो संविधान आउँछ, त्यसमा सो त हुन्छ, कोही मर्नु मारिनु पर्दैन। जसरी पैसा उठाएर 500,000 मान्छे चाहिँ अधिवेशनमा बोलाउने भन्ने कुरा देखासिखी गरिएको छ, यो कुरुक्षेत्रमा युद्ध भइराखेको छ, यो किताबकै कुरा महाभारतकै कुरा गर्ने हो भने त्यसपछि साम्य के हुन्छ त भन्दा त्यहाँ लडाइँ भएपछि बल्ल साम्य भएको छ। तर यो लडाइँको अन्त्यपछि राजतन्त्र एकदमै नजिक छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। अब लडाइँ भाँड भैलो नै हुन्छ, लडाइँ भनेपछि त्यही पो हो कि क्या हो, तपाईँले त प्रचण्ड र ओली भन्नुभयो, र अब भाँड भैलो नै हुन्छ, भोलि नै हो, ठ्याक्कै भोलि नै हो, भाँड भैलो नै हुन्छ। अब खर्च यो महाधिवेशन देखासिखी यो तँभन्दा तेराभन्दा मेरा मान्छे धेरै कि तँभन्दा म ठुलो भन्न खोजिया होला। अब यिनीहरू सबै ठुलो होइनन्, अब गए भन्दा हुन्छ, फरक पर्दैन, त्यो नदीमा गएर यसो पखा लिएर आउनु, संस्कार पनि सिक्नुपर्ने रहेछ। हामीले ठुलो गल्ती गऱ्यौँ, जाँड खायौँ, छोरीचेली बिगार्यौँ, धर्म परिवर्तन गऱ्यौँ, विदेशीको संस्कारमा लाग्यौँ, राजालाई गाली गऱ्यौँ, राजालाई मास्यौँ, राजाले सञ्चालन भइरहेको गइरहेको सहजता बढिरहेको देश हामीले बिगार्यौँ, छुट्याउँ राजालाई, राजाले श्रीपेच राखेको हो तर यसो गर्न होइन। अब तिमी यिनीहरूको हड्डी अब मकाउँछन्, मैले म सिधै भन्छु पत्रकार भाइ, अब यिनीहरूको हड्डी मकाउँछन्। मैले जब राजपरिवार भेट्दैमा मेरो इच्छा हो, मैले कसलाई भेट्ने, मलाई नेपालमा राम्रो आत्मैदेखि मैले भगवान् राजा रानी राजपरिवारलाई मान्छु, अरू ढुङ्गी तरिकाले ढुङ्गा ढोग्न म जाँदिनँ, म उहाँहरूलाई भगवान् मान्छु, विष्णुको अवतार सो त त्यसै पनि हो, त्यसले गर्दा मैले कसैलाई भेट्दा डा हुने रिस हुने भने तपाईँ रिसैले मर्नुहोस्, तर मेरो इच्छा हो, मैले भगवान् आत्मादेखि मान्छु, मलाई कसैले मानोस् नमानोस् म धेरै मान्छु, तर मलाई पनि युनागी सरकारले मसँग जाने दिदीले भन्नुहुन्थ्यो कति धेरै माताजीलाई मान्नु हुँदो रहेछ भनेर भन्नुहुन्थ्यो, उहाँ अहिले किन बोल्ने, उहाँले अघि मलाई बाटोमा आउँदा नि कस्तो फिल गर्नुभएको रहेछ भनेपछि सरकारले मलाई धेरै नै मान्नुहुन्छ, मारा धीरा सरकारले पनि मलाई धेरै मान्नुहुन्छ, हर मैले सल्लाहहरू सुझावहरू सबै दिइराखेको हुन्छु। अब त्यो निर्मल निवासभित्र अथवा राजपरिवारमा चाहिँ अलिकति पितृदोष परेको हुनाले यो मरेका चाहिँ अकालमा मरेका यो दोष कटाउनको लागि केही शुभे फापे केही सोची शान्ति पनि गर्नुपर्छ, गरेकै हो, तर अझ धेरै गर्नुपर्ने कुरा त्यो चिजले गर्दाखेरि छोरा नाति पनाती छोरीहरू नातिनी पनाती सबैलाई असर र हानि पुर्याउँछ, यस्तै खालका कुराहरू अब कतिपय सबै कुरा बोले जति सबै पर्दाफास गर्ने हो भने त किन भेटेँ भनिराख्नु परेर आज मैले सरकारसँग भेटेँ, फोटो पुरानै छ, मैले फोटो खिचिनँ, माफ गर्नुहोला, उहाँ नै हो, त्यही फोटो हो, भर्खरै हजुरको दर्शन पनि अस्ति सबैले पाउनुभयो वीरगन्जमा, अब सरकार चाँडै बारा अनि नेपालगञ्जमा सहयोग लिएर त्यता सवारी हुँदै गरेको कुरा मैले बुझेको छु। र हिमानी ट्रस्टले विभिन्न क्षेत्रमा 75-77 जिल्लामा सहयोग गर्ने, सहयोग सधैँ गरेकै हो, अझ धेरै गरेर तत्परताका साथ सामाजिक कार्यमा लागि बसेको आज होइन उभेलैदेखि हो। यिनीहरूले त केही थोपै गरेका छैनन्, आएको पनि लुट्नु लुटेका छन्, खानु खाएका छन्, अब कुरुक्षेत्रको लडाइँ सुरु हुन्छ, सुरु भइसक्यो, अनि यिनीहरू केही गर्न सक्दैनन्, गठबन्धन टुट्छ, गठबन्धन टुटेपछि चुनाव हुँदैन, र केपी ओलीसँग धन्ने धन्नै शेरबहादुर देउवा मिल्न खोज्छन्, यहाँ लडाइँ युद्ध यहाँ हुन्छ, यहाँ ठुलो डरलाग्दो पहिरो जाँदैछ राजनीतिक भन्दै मैले समय तोक्दिनँ है, यसमा फेरि मेरो कपी गर्नेहरू धेरै भए, समय नतोक्नुको कारण छ, मैले बोलेँ राजतन्त्र, सबैले त्यही तन्त्र राजतन्त्र कपी गरे, अनि 80-82 साल वरपरै के वरपर हुन्छ भनेको थियो, ठ्याक्कै त्यही नेर बोलो, त्यो एउटा छेत्री भन्नेले अर्कोले भनेपछि बोल्नु त नहुने रहेछ, तर पर होइन वरै, अब छिटो ल्याउनुपर्छ, कहाँ 80 भन्नु होला, कतिको चित्त पनि दुखिसक्यो यहाँ ऊ, त्यहाँ गुरुजीको पनि चित्त दुखो होला, आज जात जाति भन्दैन, द्वन्द्व मचाएको छ, धर्म भन्दैन, अब धर्मको नाममा हिंसा बढ्छ बाबु, अब जात जाति मारापिट गर्छन्, र धेरैवटा धर्मको लडाइँ हुन्छ अब, र यो राजनीतिको लडाइँ, त्यसपछि धर्मको लडाइँ, त्यसपछि जात जातिको लडाइँ हाम्रो नेपालमा सुरु हुन्छ, त्यो अन्त्यपछि राजतन्त्र खोत्रो
ठ्याक्कै 2047 को संविधान, त्यसपछि राजगद्दीमा राजा। अनि कसरी राजा रामराम ती माताले 12 वर्ष अगाडि भन्थिन् बाबै पुगोनी कहाँ छिन् होला ती माता भनेर मलाई धेरै खोज्न आउनुहुन्छ। अहिले भनेको टप्लक पत्याउँदैन धेरैले, अब चाँडै नै राजतन्त्रको कुरो छ। आज कोही देशका लागि लड्नको लागि तारा बराल अनसनमा बसेकी छन्, ती दिदीको बोलेका छैनन् कसैले, हुन त कहीँ कहीँ बोले होला, त्यो कोही महिला आफ्नो परिवारका लागि होइन देशको लागि लडिरहेकी छिन्। अहिले कुन्ताको अनुहार त्यही माथि हेर्न नहुने अनुहार भएको छ, बोल्न नसक्ने अवस्था छ। होइन नेताहरूले पनि त्यहाँ ध्यान दृष्टि दिनु पर्यो, नेपालमा कसले के गरिराखेको छ, हत्याराले हत्या गर्न भयो, तारा बराले अनसन गर्न भएन, अनसन गरेर कसैको केही बिगारेको त छैन, चुपचाप लागेर बसेकी छन्। आज न्यायाधीशहरू वकिलहरूको लडाइँ यहाँ भिन्दै छ, फेरि लडाइँ त सबैतिर छ, यो लडाइँ पनि शक्तिशाली माथि पर्दा न्यायाधीशै हो, कसैले केही गर्न सक्दैन, यिनीहरूको लडाइँ लडाइँमै बित्छ, यिनीहरूको आन्दोलन आन्दोलनमै सीमित हुन्छ, अझ काटामार अझ उग्र रूप त अब आउँदैछ भाइ। लगभग 3-4 महिना वरपरमै धेरै चिज त देखि नै हालिन्छ होला जस्तो लाग्छ, अस्तिदेखि बोल्दैछु 6-7 महिना वर यतै केही हुन्छ, तर 3-4 महिनामा डरलाग्दा कुराहरू सुन्न सकिन्छन्। भनेपछि 6-7-8 महिना 9 महिना वरपर त धेरै चिज हुने रहेछ भन्ने पनि होला तपाईँलाई। र शेरबहादुर देवाललाई लामो समयसम्म प्रधानमन्त्री हुने ग्रह पनि छैन उहाँको, यो पुरापुरी समय पनि उहाँ हुनुहुन्न, यो कुरा यति भनौँ। फेरि कतिपय फिक्स दिँदा पनि अर्को पार्टीको अर्कोले मलाई लडाइँ गर्न खोज्ने, मार्न खोज्ने, विभिन्न गाली गलज बेइज्जत गर्ने पनि गर्छन्। अघि नै लास्टमा भन्दै हुनुहुन्थ्यो, आज विशेष सत् म युरागी सरकारसँग, राजकुमारी युरागी सरकारसँग भेटेर दर्शन गरेर आएँ, म आशीर्वाद लिन गएकी थिएँ, हिमानी ट्रस्टमा गएर आएँ। स्मिता दिदीलाई धेरै धेरै धन्यवाद छ, सचिवज्यू उहाँले टाइम मिलाइदिनु भएकोमा, लगायत अरू धेरैजनासँग मैले राम्रोसँग कुराकानी गर्न सकिनँ पाइनँ, उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्दै युरागी सरकारको र राजपरिवार सबैको जय होस् भन्दै, हामीलाई चाहिने, हामीले बचाउनु पर्ने, हामीलाई आवश्यक राजपरिवार र राजतन्त्र मात्रै हो, त्यो चिज भएपछि अनि खुलेआम सडकमा बस्न पाउनुभयो, आनन्द लिन पाउनुभयो, अनुशासन हुन्छ, झै झगडा हुँदैन, विवाद हुँदैन, सबै मिलेर बस्छन्, सबैलाई जय हुन्छ, जय मात्रै होइन विजयी हुन्छ भन्दै, राजतन्त्र जिन्दाबाद भन्दै, हामीले हाम्रो धर्मको रक्षा गरौँ, धर्म संस्कार संस्कृति बचाउनको लागि राजतन्त्र चाँडोभन्दा चाँडो ल्याउँ भन्दै बिदा हुन्छु, नमस्कार।